नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 8 इङ्ग्लिसको गर्दैछौँ। हामीले अगाडि युनिट 7 सम्म गरेका छौँ र आउने भिडियोहरूमा सबै युनिटहरू हामी गर्नेछौँ। त्यसै गरी यसको रिलेटेड ग्रामरको भिडियो पनि गर्नेछौँ। आशा छ तपाईले सबै हेर्नुहुन्छ होला है। ल अब ढिलो नगरी सुरु गरौँ। अब तपाईहरुसँग बुक छ भनेदेखि पेज नम्बर 83 पल्टाउनु होला। छैन भने पनि मैले यहाँ डकुमेन्ट स्क्यान गरेर लिएको छु, यही हेर्दै पनि पढ्न सकिन्छ। ओके, लेट्स गेट स्टार्टेड। अब फर्स्टमा छ रिडिङ एन्गेज योरसेल्फ भनेर छ है। लुक एट द पिक्चर एन्ड डिस्कस द एन्सर्स टु दिज क्वेसन्स वर्किङ इन अ ग्रुप। हेर्नुस् त पिक्चरमा के छ त, हेर्नुस् त धेरैजना मान्छेहरू जम्मा भएका छन् र त्यहाँनेरि प्याम्पलेटहरू छ जसमा चाहिँ no human trafficking, live and let live, right to freedom, we have a right to live our life भनेर भनिएको छ है। अब त्यसको मतलब के भनिएको छ त यहाँ हेर्नुस् त। What is this picture about? The picture is about protest or demonstration. The picture is about protest or demonstration. ठीक छ, ह्युमन ट्राफिकिङ को बारेमा यहाँनेरि नो ह्युमन ट्राफिकिङ भनेर भनेको छ। बी, व्हाट आर दिस पीपल डुइङ इन द पिक्चर। हेर्नुस् त के गरिरहेका छन् त। दे आर प्रोटेस्टिङ, दे आर डेमोन्स्ट्रेटिङ अगेन्स्ट ह्युमन ट्राफिकिङ। They are demonstrating against के को विरुद्धमा त, मानव बेचबिखनको, ह्युमन ट्राफिकिङ। C, have you ever participated in a program that protests against human trafficking? तपाईहरुले कुनै प्रोग्राममा पार्टिसिपेट गर्नु भएको छ ह्युमन ट्राफिकिङको अगेन्स्टमा? छ भने यस लेख्नुहोस्, छैन भने नो लेख्नुहोस्। मैले चाहिँ स्कुल हुँदाखेरि चाहिँ हामीले चाहिँ एउटा र्याली निकालेका थियौँ ह्युमन ट्राफिकिङको अगेन्स्टमा। आइदर इट वाज अ पिसफुल प्रोटेस्ट, यस्तै डेमोन्स्ट्रेसन जस्तै। सो यस आई ह्याभ। तपाईले छैन भनेदेखि नो आई ह्याभन्ट भनेर लेख्न सक्नुहुन्छ। ओके, ल अब हामी अगाडि बढौँ। बी, स्टडी टाइम। Why are humans trafficked? Read the passage about human trafficking and find out the reason behind it भनेर भनेको छ। किन मान्छेलाई चाहिँ बेचिन्छ होला, किन मानव बेचबिखन हुन्छ होला त, तपाईलाई थाहा छ? ल थाहा छ भनेदेखि एकछिन सोच्नुस्, एकछिन त्यसलाई चाहिँ मनन गर्नुस् है त। सो थाहा छैन भनेदेखि हाम्रो नेक्स्ट पेजमा हाम्रो टपिक नै ह्युमन ट्राफिकिङ छ। त्यो एकचोटि सरर पढ्यो भनेदेखि चाहिँ तपाईलाई एउटा रफ आइडिया हुन्छ है त। र म नि यहाँ एकचोटि पढ्छु, तपाईहरु पनि पढ्नुस् र हामी यसको पढेर डिस्कस गरेर यसलाई चाहिँ हामी एक्सरसाइज तर्फ जान्छौँ। हुन्छ, ओके सुरु गरौँ। ह्युमन ट्राफिकिङ। Human trafficking is one of the cross-cutting issues. It is a worldwide serious concern. Human trafficking is an illegal trade of human beings for sexual exploitation, forced labor, extraction of organs or tissues, and so on. According to United Nations Office on Drugs and Crime, UNODC, human trafficking is the recruitment or transportation of persons by means of the threat or use of force or other forms of abduction, fraud, or deception, or for the purpose of exploitation. It knows no gender, age, race, and boundaries. हेर्नुस् त ह्युमन ट्राफिकिङ भनेको अहिलेको वर्ल्ड वाइड नै एकदमै सिरियस प्रब्लम हो, जसमा चाहिँ कुनै पनि के त मेल अथवा फिमेल हैन, इट नोज नो जेन्डर, एज, रेस र बाउन्ड्री भनेर भनेको छ है। जसमा चाहिँ मेल अर फिमेल हैन, मेलले चाहिँ फिमेललाई, वुमेनलाई चाहिँ ट्राफिक गरेको पाइन्छ। फर वाट?
फर केलाई भनेर भन्दाखेरि यहाँनिर फर सेक्सुअल एक्सप्लोइटेसन, फोर्स्ड लेबर, एक्सट्र्याक्सन अफ अर्ग्यान्स अर टिस्यु भनेर भनेको छ। ठिक छ, उसलाई चाहिँ झुक्क्याएर फकाइएर दबावमा पारेर उसलाई चाहिँ कसैलाई लगेर बेचिदिने हैन। काम गर्नको लागि हुन्छ कि अथवा सेक्सुअल एब्युजको लागि होस् कि हैन, अथवा चाहिँ तपाईँको अर्ग्यान चाहिँ बेचिदिनको लागि होस्, उसलाई चाहिँ ललाइ फकाइ पारेर चाहिँ लग्ने अनि चाहिँ बेच्ने है। त्यो चाहिँ के भयो त, ह्युमन ट्राफिकिङ, मानव बेचबिखन भयो। ओके, सेकेन्ड प्याराग्राफ। Victims are trafficked within a country or transnational. They are smuggled because they are forced to work as prostitutes, domestic servants, beggars, factory workers, mine workers, circus performers, and child soldiers. It is like another form of slavery. The majority of trafficking victims are women and children because of their marginalization in many societies and their limited economic resources. Beside them, other key target groups include people from low-income households, ethnic minorities, illiterate, or people with low level of education, refugees, illegal migrants, child running away from home, and other. Members of split families are also prone to it. Women of forced marriage and early marriage, deserted wife, widows, and discriminated daughters are easily victimized भनेर भन्छ है। अब ह्युमन ट्राफिकिङ भनेको विथिन द कन्ट्री पनि हुन सक्यो अथवा बिट्विन टु कन्ट्रिज पनि हुन सक्यो है। र अब कस्तो किसिमको मान्छेहरूलाई ट्राफिक गरिदो रहेछ भन्दाखेरि मेनली वुमन भनेर भनेको छ है। किन भन्दाखेरि चाहिँ हाम्रो सोसाइटी मेल डोमिनेटेड सोसाइटी हैन। वुमेनलाई चाहिँ अलिकति हाम्रो सोसाइटीमा के त भन्दाखेरि चाहिँ धेरै प्राथमिकता दिइँदैन। त्यसकारण चाहिँ उनीहरू चाहिँ थोरै रूपमा इलिटरेट भएको पाइन्छ रुरल एरियामा हो। त्यस्तोको लागि चाहिँ ह्युमन ट्राफिकरले चाहिँ टार्गेट गर्छ, जसको चाहिँ इकोनोमिक कन्डिसन लो छ, जो चाहिँ अलिकति सो कल्ड लो कास्टको हुन्छ नि हैन, इथनिक माइनोरिटीको लागि चाहिँ ह्युमन ट्राफिकरले टार्गेट गर्छ, उनीहरूलाई चाहिँ लगेर चाहिँ ट्राफिक गर्छ भनेर भनिएको छ। ट्राफिकर्स prey on the most vulnerable members of society. In order to deceive first, they take help of local people to identify such families. They may provide economic incentive and financial loans to their friends, relatives, family, spouse, or even parents. At times, most victims are lured to promise of better jobs or well-paid job in cities, false marriages and proposals, easy money, dream of sophisticated life and others. Victims of earthquakes, flood, wars, and epidemics can be easily smuggled भनेर भनेको छ। हेर्नुहोस् त ट्राफिकरले कस्तोलाई चाहिँ टार्गेट गर्दो रहेछ त भन्दाखेरि जो चाहिँ पनरेबल छ उसलाई चाहिँ टार्गेट गर्दो रहेछ है। अब ट्राफिक गर्नको लागि चाहिँ ट्राफिकरले चाहिँ त्यही हैन सोसाइटीको चाहिँ कोहीसँग चिनजान गर्ने, उसँग चाहिँ के त इन्फर्मेसन लिने हैन, उ त्यो घरमा चाहिँ अलिकति इकोनोमिक कन्डिसन कम छ, त्यहाँ चाहिँ यस्तो मान्छेहरू छन् भनेर चाहिँ अब उसलाई चाहिँ इन्फर्मेसन दिने हैन। अनि के त ट्राफिकर चाहिँ त्यो घरमा जान्छ र अब त्यहाँनिर चाहिँ प्रलोभनमा पार्छ हैन। मसँग काम गर्न गयो भनेदेखि यु विल गेट मनी, यु विल गेट इजी मनी हैन, तिमीलाई चाहिँ राम्रो हुन्छ भन्ने, अनि घरमा पैसा दिने, लडाइ फकाइ पार्ने, यस्तो गर्छ है ट्राफिकरले चाहिँ। Most victims are involved in slavery like practices and kept in prison like environment. It is because they can be physically and sexually abused. They have to work long hours without any rest or recreation. They never get medical facility when they fall sick. They are either paid less or their earnings are withheld with prolonged indebtedness to traffickers भनेर भनेको छ हैन। त्यस्तै गरी मोस्ट भिक्टिम चाहिँ स्लेभरी हैन, जबरजस्ती काम गर्न लगाइने है, जसमा चाहिँ उनीहरूलाई चाहिँ धेरै समय काम गर्नुपर्ने, स्यालेरी पनि नदिने अथवा धेरै कम दिने, उसलाई चाहिँ फिजिकल अथवा सेक्सुअल एब्युज गर्ने, त्यस्तो प्रकारको कुराहरू हुन्छ भनेर भनिएको छ। आवर कन्स्टिट्युसन ह्याज प्रिजर्भ द राइट टु फ्रिडम
Therefore, we must fight against trafficking of persons. In addition to legalization, the Nepal government, the Ministry of Women, Children and Welfare, various INGOs and NGOs, and many other organizations in Nepal are dedicated to combat human trafficking. है हाम्रो अब कन्स्टिट्युसनले नै राइट टु फ्रिडम भनेर दिएपछि त के त स्वतन्त्रताको हक त हुनु पर्यो हो त्यसकारण चाहिँ हामीले ह्युमन ट्राफिकिङको अगेन्स्टमा विरोध गर्नुपर्छ त्यसलाई चाहिँ फाइट गर्नुपर्छ है अब लिगलाइजेसन सहित हाम्रो के छ त मिनिस्ट्री अफ वुमेन चिल्ड्रेन एन्ड वेलफेयर छ र निकै नै धेरै नै रूपमा आइएनजिओ र एनजिओहरू छ इन अर्डर टु स्टप द ह्युमन ट्राफिकिङ अथवा ह्युमन ट्राफिक भइसकेको लागि पनि हेल्प गर्ने उद्धार गर्ने यस्तो काम भइरहेको छ इफ वी सस्पेक्ट एनी वान इन्भल्भिङ इन सच इलिगल एक्टिभिटिज वी हेभ टु रिपोर्ट द पुलिस अर एनी मेम्बर अफ कन्सर्न अर्गनाइजेसन We can also use helpline number anytime to inform about victims or traffickers. Our little effort will be a great help to control violation of human rights भनेर भनिएको छ हैन यदि हामीले पनि कसैलाई सस्पेक्ट गर्यौं अब तपाईहरुलाई पनि त्यस्तो केही पर्यो भनेदेखि चाहिँ तपाईहरुले चाहिँ पुलिसलाई रिपोर्ट गर्न सक्नुहुन्छ अनि अथवा डिफरेन्ट हैन हेल्प लाइनहरुमा पनि फोन गरेर भन्न सक्नुहुनेछ है ओके र अब के त भन्दाखेरि नेपालको लागि चाहिँ 1177 चाहिँ हटलाइन हो है नेपालको लागि 1177 ओके लेट मी राइट अलिक क्लियरमा 1177 लाई चाहिँ तपाईले कल गर्नुभयो भनेदेखि चाहिँ तपाईले हेल्प पाउन सक्नुहुन्छ है त अथवा चाइल्ड सर्भिसको लागि चाहिँ 1098 भनेर छ है ओके सो यति बुझेपछि चाहिँ हामीले अगाडि बढ्न सक्छौं हुन्छ ओके अब अगाडि भनेको कति त पेज नम्बर 85 ल पेज नम्बर 85 हेर्नु होला है त फर्स्टमा छ vocabulary in use भनेर find the words or phrases from the text above that give similar meaning to the following भनेर भनेको छ एमा हेर्नुस् त a topic that has a strong impact on all and that must receive special attention के हो त हाम्रो फर्स्टमै छ फर्स्ट प्याराग्राफको फर्स्ट लाइन ह्युमन ट्राफिकिङ इज one of the cross cutting issue है जसलाई चाहिँ एटेन्सन चाहियो त्यसको चाहिँ स्ट्रङ इम्प्याक्ट छ भन्नको लागि क्रस कटिङ बी सेक्सुअल एब्युज अफ चिल्ड्रेन एन्ड युथ के हो त सेक्सुअल एक्सप्लोइटेसन सेक्सुअल एक्सप्लोइटेसन सी एक्सटेन्डिङ अक्रॉस नेशनल बाउन्ड्रीज हेर्नुस् त एक्सटेन्डिङ across national boundaries हाम्रो माथि नेशनल एन्ड ट्रान्सनेशनल भनेको थियो सो यहाँनेरि के भयो ट्रान्सनेशनल डी a person who engages in sexual activity for payment के त सेक्सुअल एक्टिभिटी को लागि इन्भल्भ हुने र त्यसको बापत he or she gets paid त्यस्तोको लागि के त्यस्तो पर्सन को लागि के भन्छ prostitute and prostitute अथवा prostitution is not legal in Nepal. E. Treatment of a person or group as insignificant भनेको marginalization. F. Left by husband हैन हस्बेन्डले छोडेर गएको अब हस्बेन्डको डेथ भएकोलाई विडो हस्बेन्डले छोडेर मात्रै गएकोलाई डेजर्टेड वाइफ भनेर भन्छ डेजर्टेड वाइफ यहाँनेरि हाम्रो माथि वर्ड नै छ कता छ त भन्दाखेरि विडो डेजर्टेड वाइफ भनेर यहाँनेरि हेर्नुस् त यहाँनेरि अर्ली म्यारेज डेजर्टेड वाइफ विडोज सिमिलरली जी एक्सपोज टु द पोसिबिलिटी अफ बीइङ हार्म्ड भनेको vulnerable
vulnerable भनेर भन्छ. Okay, a telephone service providing help with problem. के हो त? Helpline. ठिक छ, सजिलो छ है त. ओके, सो त्यति भन्दै म अगाडि बढेँ. 2. Reading comprehension. I. Read the text and decide whether the following statements are true or false. A. Traffickers' target is only girls and women. हो त? I don't think so. किन भन्दाखेरि चाहिँ यहाँनिर भनेकै छ it knows no gender. है त्यसको मतलब men can also be trafficked. So this is false. हुन त मेनहरू चाहिँ एकदमै कम रूपमा चाहिँ ट्राफिक हुन्छन्, त्यसको मतलब हुँदैनन् भन्ने चाहिँ हैन है. ह्युमन ट्राफिकिङ इज अ बर्निङ इस्यु. Yes, of course, indeed it is. C. Victims get a better job and earn better when they are recruited. हो त? I don't think so. False. D. The nearest family member may help a smuggler. हो त? Like this is not mentioned in text. So it may or may not be. है? यो चाहिँ it is not mentioned in text. So we cannot be sure about it. है? अब nearest family member ले नै गर्छ अथवा गर्दैन भन्नको लागि चाहिँ we can't be sure. हैन? नजिककै मान्छेले पनि त्यस्तो गर्न सक्छ नि त. Of course, why not? So I will write not mentioned in text. Not mentioned in the text. E. Rich and developed countries are free from human trafficking problem. हो? होइन. यो false हो, तर माथि मेन्सन नगरेको भएर मैले यही नट मेन्सन इन टेक्स्ट लेखेँ है. र रिच र डेभलप कन्ट्रीमा चाहिँ ह्युमन ट्राफिक हुँदैन भन्ने चाहिँ होइन है. जस्तै युके, युएसए, चाइना और टेक एक्जाम्पल अफ एनी डेभलप्ड कन्ट्री, त्यहाँनिर चाहिँ थोरै एमाउन्टमा भए पनि ह्युमन ट्राफिकिङ अहिले पनि एक्जिस्ट गर्छ है. शून्य नै चाहिँ भएको छैन है, अहिलेसम्म फ्री भएको छैन भनेर मैले भने. ओके, आई read the text again and answer the following questions भनेर भनेको छ. A. What do you mean by human trafficking? अब ह्युमन ट्राफिकिङ भनेको के हो त भन्दाखेरि ह्युमन ट्राफिकिङ इज एन अनलफुल ट्रेड अफ ह्युमन बिइङ्स फर फोर्स स्लेभरी, सेक्सुअल एक्सप्लोइटेसन, त्यस्तै गरी अरू कामको लागि हैन, अरू इलिगल कामको लागि, or for the organs. Human trafficking is an unlawful trade of human beings for sexual exploitation, forced labor, extraction of organs, or tissues, and so on. अरू धेरै कामको लागि हुन सक्छ. B. Who are prone to trafficking? को चाहिँ एकदमै vulnerable छ त भन्दाखेरि हाम्रो माथि टेक्स्टमा दिएकै छ, जसको चाहिँ लो इन्कम छ, इथनिक माइनोरिटी छ, जो चाहिँ राम्रोसँग पढे लेखेको छैन, रेफ्युजिज, इलिगल माइग्रेन्ट्स, यस्तो है त. ओके, मैले यहाँ लिस्ट नै गरेँ है त. एउटा marginalized women and children, यस्तै गरी people from low income household, similarly ethnic minorities,
देन इलिटरेट पिपल जो चाहिँ साक्षर हुनुहुन्न हैन ह्युमन ट्राफिकिङको बारेमा थाहा छैन पिपल विथ लो लेभल अफ एजुकेसन भनेको अब इलिटरेट पिपलमै पर्यो यस्तै गरी रेफ्युजिज है यस्तै गरी इलिगल माइग्रेन्ट्स चाइल्ड म्यारिज माथिको हामीले अघि कुरा गर्यौं डिजर्टेड वाइफ विडोज अर्को चाहिँ एउटा डिस्क्रिमिनेटेड डटर्स है छोरी मान्छे भनेर हेला गर्ने पहिला पहिला अब टिभीहरुमा देखिन्थ्यो नि हैन सो डिस्क्रिमिनेटेड डटर्स अहिले पनि इट मे एक्जिस्ट है अब हाम्रो अब म बसेको करेन्ट अहिलेको सोसाइटीमा छैन होला तपाई बसेकोमा छैन होला तर कहीं न कतै त छ नि त हैन र सो दे आर vulnerable for human trafficking ओके अब यहाँनेरि म एउटा पेज एड गरौँ ल यस्तो पो भयो त let me delete this page अनि यहाँनेरि एड गरौँ ओके यहाँनेरि चाहिँ म हाम्रो कति पुग्यो सी को आन्सर दिन्छु है त सी मा के छ हेर्नुस् त हाउ डु ट्राफिकर्स भिक्टिमाइज द टार्गेटेड पिपल भनेर भनेको छ कसरी भिक्टिमाइज गर्छ त भन्दाखेरि अघि हामीले कुरा गर्यौं फर्स्टमा चाहिँ लोकल पिपलको हेल्प लिएर चाहिँ हेल्पलेस फ्यामिली भनरेबल फ्यामिलीलाई चाहिँ आइडेन्टिफाई गर्छ त्यसपछि त्यो फ्यामिलीलाई चाहिँ प्रलोभनमा पार्छ हैन यस्तो राम्रो छ हैन एकदमै धेरै पैसा हुन्छ एकदमै राम्रो काम मिल्छ भनेर चाहिँ फल्स प्रमिस फल्स प्रपोजल देखाएर चाहिँ हैन अथवा पैसै दिएर हुन्छ कि त्यहाँबाट चाहिँ कसैलाई चाहिँ लिएर जान्छ भन्ने कुरा गरौँ न है ट्राफिकर्स टेक हेल्प of local people to identify helpless families. The members of such families are lured to promises of better life and well-paid jobs in cities. Traffickers also put false proposal अथवा फेक म्यारेज गर्ने त्यस्तो पनि हुन्छ है फरवर्ड false proposal भर्खर भनेको जस्तै मेक false marriage ठीक छ र के त अलिकति पोर पिपुललाई चाहिँ हैन धेरै पैसा हुने चाहिँ सपना देखाउने अनि चाहिँ त्यहाँबाट चाहिँ अब कसलाई ट्राफिक गर्न पर्ने हो उसलाई चाहिँ लिएर जाने ओके डी Human trafficking is another form of slavery. Do you agree or disagree? Why भनेर भनेको छ Obviously it is yes. Yes, I agree with the statement that human trafficking is another form of slavery. Yes, I agree. है I guess तपाईहरुले पनि एग्री गर्नुहुन्छ होला है गर्नै पर्यो किनकि it is another form of slavery of course. Slavery in भयो तर ह्युमन ट्राफिकिङ को नाममा स्लेभरी चाहिँ इन भएन है Yes, I agree with the statement that human trafficking is another form of slavery.
ठिक छ किन भन्दाखेरि चाहिँ बिकज किन भन्दाखेरि चाहिँ दे आर फोर्स्ड किनकि उनीहरूलाई त आफ्नो इच्छा विपरीत काम गरिएको हो नि त विथआउट एनी वेज विथआउट एनी स्यालेरिज हैन विथ के त फिजिकल एक्सप्लोइटेसन अर सेक्सुअल एक्सप्लोइटेसन धेरै समयसम्म काम गर्ने यस अभियसली इट इज अ फर्स्ट obviously it is another form of slavery because they are forced to work as prostitutes, domestic servants, beggars, factory workers, mine workers, etc. E. Unlike common people, victims' life is different. Justify with an example भनेर भनेको छ कमन मान्छेको जस्तो भिक्टिमको पिपुल पनि सेम हुन्छ र हुँदैन नि है कमन पिपुल ह्याभ देयर ओन वे अफ लाइफ दे ह्याभ राइट टु फ्रिडम हैन स्वतन्त्रताको उसलाई चाहिँ हक अधिकार छ तर ट्राफिक भएकोलाई छ त उसले चाहिँ म यो काम गर्दिनँ भनेर छोडेर जान सक्छ त उसलाई चाहिँ सक्दैन उसलाई चाहिँ त्यो वातावरण नै हुँदैन ए common people have their own way of life but the victims are compelled to live the life decided by others हेर्नुस् त उनीहरूलाई चाहिँ कम्पेल गरिन्छ हैन जबरजस्ती गरिन्छ उनीहरू चाहिँ बस्नै पर्ने हुन्छ टु द लाइफ decided by others. Just example, a domestic servant has to work according to the demand of his or her master. Otherwise, he or she is not given any chance to fulfill his or her desires. भनेर मैले एउटा एक्जाम्पल दिएँ ठीक छ ओके अब नेक्स्ट पेज पल्टाउनु होला है मेरो चाहिँ यता मासतिर छ ओके यहाँनिर छ on the basis of understanding of text complete the following table भनेर भनेको छ फर्स्टमा हेर्नुस् त who are easily trafficked को चाहिँ इजिली ट्राफिक हुन्छ त हैन कस्तो क्याटेगोरीको पिपुल हामीले अगाडि पनि डिस्कस गर्यौं क्वेशन नम्बर कतिमा भन्दाखेरि सी मा है त्यस्तै गरी यहाँनिर पनि गरौँ कस्तो कस्तो मान्छेहरूलाई चाहिँ इजिली ट्राफिक हुन्छ त एउटा इलिटरेट अर्को चाहिँ people from low income household people from low income household त्यस्तै गरी street children सडक बालबालिका त्यस्तै गरी refugees illegal migrants यस्तै गरी women of forced marriage women of forced marriage and early marriage हैन अथवा चाइल्ड म्यारेज बाल विवाह पनि भन्छ नि हैन यस्तै गरी विडोज डेजर्टेड वाइफ त्यसपछि इथनिक माइनोरिटीज यस्तै हामीले अगाडि पनि कुरा गर्यौं हाउ डु दे गेट ट्राफिक अब उनीहरूलाई के भनेर ट्राफिक गरिन्छ त कस्तो रूपमा ट्राफिक गरिन्छ त भन्दाखेरि राम्रो जागिर पाउँछौ हैन धेरै पैसा हुन्छ फल्स प्रमिसको कुरा दिएर चाहिँ ट्राफिक गरिन्छ प्रमिस अफ बेटर जब त भयो अर्को well paid job in cities यस्तै गरी false marriages and proposals
अथवा चाहिँ मायामा फसाउने भनेर भन्छ नि त हैन कसैलाई चाहिँ माया गरेको जस्तो गर्ने र उसलाई चाहिँ भगाएर लाने अनि अन्तै लगेर चाहिँ ट्राफिक गर्ने ओके इजीमा नि ड्रीम अफ सोफिस्टिकेटेड लाइफ ड्रीम अफ sophisticated life. Last one. What do they do after trafficking? के हुन्छ त त्यो भिक्टिमलाई ट्राफिक भएपछि एउटा डोमेस्टिक वर्क अर्को वर्क एज प्रोस्टिट्युट्स अथवा बेगर अथवा वर्क इन फ्याक्ट्री अथवा माइन अथवा चाइल्ड सोल्जर परफॉर्म इन सर्कस यस्तै ठीक छ ओके सो अब हामी अगाडि बढौँ सीमा फलो अप एक्टिभिटीज भनेर छ है वर्क इन अ स्मल ग्रुप प्रिपेयर अ कलरफुल पोस्टर अबाउट ह्युमन ट्राफिकिङ write a catchy slogan to bring awareness to common people of your locality and paste it on the display board भनेर भनेको छ मैले चाहिँ यहाँनेरि एउटा स्याम्पल लिएको छु हेर्नुस् त इन ह्युमन ट्राफिकिङ मैले चाहिँ इन्टरनेटबाट लिएको है इन ह्युमन ट्राफिकिङ इट्स नट अ स्लोगन इट्स आवर गोल होप फर जस्टिस भनेर छ है यो चाहिँ एउटा कलरफुल पोस्टर छ है यस्तै गरी तपाईले पनि बनाउन सक्नुहुन्छ अनि क्लासमा चाहिँ टास्न सक्नुहुन्छ ठीक छ ओके 2 लिस्ट एनी 5 institutions or organization that are combating against human trafficking write a success story of any one of them भनेर भनेको छ मैले यहाँनेरि लिस्ट गरेँ फर्स्टमा ह्युमन ट्राफिकिङ हैन मानव बेचबिखन भन्ने बित्तिकै फर्स्टमा आउने भनेको के हो त माइती नेपाल हो माइती नेपाल अर्को सेकेन्डमा सिविन है चाइल्ड वर्कर्स इन नेपाल अब के त इन्टरनेसनल कुरा गर्ने हो भनेदेखि एउटा के छ त भन्दाखेरि एएटी भन्ने छ एलायन्स एन्टी ट्राफिक यस्तै गरी अर्को मैले सम्झेको फाइट एकदमै नाम नै सुन्दाखेरि चाहिँ रमाइलो लाग्ने छ फाइट है फाइट ग्लोबल ह्युमन ट्राफिकिङ भन्ने छ जर्मनीमा फाइट ग्लोबल ह्युमन ट्राफिकिङ ठीक छ यस्तै ओके सो अब एउटा राइट अ सक्सेस स्टोरी पनि भनेको छ कुनै एउटाको मैले चाहिँ माइती नेपालको विकिपीडियाबाट लिएको छु यो है यसो हेरौँ न त है त माइती नेपाल फाइटिङ ह्युमन ट्राफिकिङ म सर पढ्छु एकचोटि हेर्नु होला Mighty Nepal, a non-profit organization, was founded by Anuradha Koirala in 1993. This organization is dedicated to addressing the human rights crisis of girl sex trafficking. So far, it has helped rescue or prevent the trafficking of over 20,000 girls into the brothels of India and Tibet. The organization provides homes for the survival of trafficking. It also provides educational support to the children and women who have a desire for learning. Furthermore, it provides psychological counseling, support, and life skills to girls or women who are at risk of being trafficked. The main activity of this organization is to rescue girls by setting up a team of survival of survivor of trafficking. The organization
also organizes several activities including awareness campaigns regarding sex trafficking, rescue operations for the trafficked women and girls, apprehending traffickers, providing legal support to the needy, women empowerment programs, and providing anti-retroviral therapy ART to HIV infected children and women. As the founder and director of Mighty Nepal, Anuradha Koirala has received the Courage of Conscience Award from the Peace Abbey in Sebron, Massachusetts on August 25, 2006. She won the CNN Hero of the Year award in 2010. The United States government has given a 2-year grant of $50,000 to Mighty Nepal in April 2010. Recently, she has been bestowed Padma Shri Award 2017 by the Honorable President of India, Mr. Pranab Mukherjee, for her exemplary social work. Anuradha Koirala is only one foreigner to be bestowed Padma Shri Award, the 4th highest civilian award of India. Until now, Anuradha Koirala has received over 30 national and international awards for her courageous acts and lifetime achievements furthering the cause of children's and women's rights. ठिक छ, यो चाहिँ एउटा सक्सेस स्टोरी भयो है हाम्रो माइती नेपालको. ओके, अब हामी यति भन्दै हामी अब यसको ग्रामर सेक्सनमा जान्छौँ है. ग्रामर सेक्सनमा के छ, कन्जक्सन छ, यसको कुरा हेरिहालौँ है. इन्गेज योरसेल्फ. Read the following sentences extracted from the text above and underline the conjunction of cause and proposer reason, such as because of, so that, for, to, in order to, त्यसै गरी therefore. Okay, A. They are smuggled because they are forced to work as prostitute, domestic servant, beggars, factory workers, mine workers, circus performers, child soldiers, and others. In order to deceive, first, they get the help of local people to identify such families. It is because they can physically and sexually abused. D. The minority of trafficking victims are women and children because of their marginalization in many societies and their limited economic resources. Okay, time for grammar. 1. Read the conversation and fill in blanks with appropriate connectives given in the brackets below. You may use a connective more than once भनेर भनेको छ है. अब यसमा चाहिँ एउटा के त सन र डटरको र फादर र मदरको दुईटा कन्भर्सेसन छ. यसमा चाहिँ हामीले राख्नु पर्यो हाम्रो के त कन्जङ्सन. मदर: Today I am going to take you to shopping. What do you want to buy? It's therefore I need to carry enough money to meet your demands. यानेरी माथि I am going to take you for shopping है, यानेरी for छुट्टी छ. Okay, son, I want to buy an Xbox. It's for playing games. It's also meant for gaming, watching videos, and surfing the net. Daughter: For me, I need a party dress. I can attend my best friend's birthday party so that I can attend my best friend's birthday party. Next, I want to buy a handbag. Match my dress. किन त? To match my dress. To match with my dress. If you don't mind, I will buy shoes for casual wear as well. Father: I am planning to buy a fridge. It preserves foods for a long time. किन त? भन्दाखेरि because it preserves food for a long time. Mother: That's all for today. Load setting our credit cards might not work.
हैन लोड सेडिङको कारणले द्याट्स अल फर टुडे बिकज अफ के को कारणले बिकज अफ लोड सेडिङ आवर क्रेडिट कार्ड्स माइट नट वर्क देयरफोर आई एम टेकिङ हार्ड क्यास विथ मी इज द्याट ओके भनेर भनेको छ देयरफोर त्यसैले त्यस कारणले देयरफोर I am taking hard cash with me. ठीक छ ओके नेक्स्टमा हेरौँ 2 rearrange the following words to form a meaningful sentence. A. The noisy party because of got angry Pemba's neighbor. यसमा चाहिँ म 1 2 3 4 लेख्छु है त because of noisy party Pemba's neighbor got angry. Because of noisy party Pemba's neighbor got angry अथवा Pemba's neighbor got angry because of the noisy party. Two way नै मिल्छ है दुवै मिल्छ. B. Started training in order to beautician become Krishna at beauty center भनेर छ है त ओके यसमा फर्स्टमा कृष्ण started a training in order to become a beautician at beauty center. C. The zoo visit I so that observe छ यसलाई गरौँ न त है त म यसलाई चाहिँ भन्छु मात्रै I visited the zoo so that I can observe the activities of wild animals. D. So हेरौँ त A pencil sharpener is used to sharpen a pencil. E. I practice a lot so that I can improve my mathematics to secure better marks. F. Okay. He could not continue his class because of chronic sore throat. ठिक छ यसरी हामीले मिलाउन सकिन्छ मैले चाहिँ गज्याङ गुजुङ हुन्छ भनेर लेखिन है त ल तपाईलाई चाहिँ तपाईले गर्नुहुन्छ भन्ने मलाई आशा छ. सी फलो अप एक्टिभिटीमा हेरिहालौँ धेरै केही गाह्रो छैन यसलाई पनि सकाइदिइहालौँ न है त. अब यसलाई चाहिँ फर्स्टमा आई रिक्वेस्ट यु टु डु इट योरसेल्फ है बुकमा गरे पनि हुन्छ कपीमा गरे पनि हुन्छ बुकमा गर्ने हो भनेदेखि पेन्सिलले लेख्नुहोस् अनि तपाईँ गर्नुहोस् र त्यसपछि मैले गरेको हेर्नुहोस् मिल्छ कि मिल्दैन अनि हामी क्रस चेक गरौँ हुन्छ ल. Use appropriate connectives to complete the application letter given below. Lajimpart 5 June 2016. The class teacher Nandani Ratri School Naksal Kathmandu. Dear sir, I am writing this application to request a leave of absence for 7 days starting from 6 June. It is के को कारणले त अब यहाँनेरि कनेक्टिभ लगाउनु पर्यो. It is because of a knee injury. Because of a knee injury. Yesterday, while I was returning home from school, I had an accident. A motorbike coming from the opposite direction slipped and somersaulted nearby an electric pole. As it was in a great speed अथवा because it was in a great speed पनि लेख्न सक्नुहुन्छ because पनि. The bike rider fell off the bike and banged into me. I had a deep cut on my knees. Therefore, the doctor has advised me to take a complete rest and take medicine for a week. I assure you that I will complete all my assignment given during my absence as soon as I join my regular class. So, I request you to grant me a week's leave. अथवा therefore पनि तपाईले युज गर्न सक्नुहुन्छ. No worries. है ओके. सो यसपछि हामी नेक्स्ट पेजमा जाउँ. There is listening on page number 88. अब अहिलेको लागि पेज नम्बर 88 I'm gonna skip it र यदि तपाईहरु चाहिँ गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई भन्नुहोस् कमेन्टमा
हामी अभियसली गर्छौं है त ओके मैले तपाईहरुलाई अब सिधै पेज नम्बर 89 स्पिकिङ मा लगे के छ त engage yourself suggest what each of these organization is for use the expression below भनेर भनेको छ फर्स्टमा हेर्नुस् त के भनेको छ त यहाँ र्याबिटले अब मलाई यस्तो ब्ल्याक एन्ड व्हाइट देख्ने बित्तिकै त कलर लगाउन मन लागिहाल्छ ल र्याबिटले के भनेको छ I need my fur more than you do it looks like a rabbit isn't it ल त्यही पनि ठिकै छ कता कता गयो त र सेकेन्डमा just because I am small ... I can't speak for myself you are my voice यस्तै छ एनिमल लिबरेसन नेपालले है त चितवनको ओके so 1 the purpose of animal liberation Nepal is to preserve animal liberation Nepal is to के त save animals 2 अब 2 मा हेर्नुस् त सेकेन्ड पिक्चरमा useless save more and keep it green भनेर भनेको छ we owe this planet to our future generation अब कसले हो त ग्रीन नेपाल गैरी गाउँ ठीक छ ग्रीन नेपाल was established in order to के गर्नको लागि हो त to aware people about the importance of preserving forest or planting trees to aware people about the importance of preserving trees preserving trees okay B next page number 90 मा time for speaking भनेर छ look at the pictures below have you ever done or seen the following things make sentences as given in the example for each of the pictures using the given clues then have conversation in a group भनेर भनेको छ हेर्नुस् त एक्जाम्पलमा sold car bought a cycle किन भन्दाखेरि cheap फाइनान्शियल प्रब्लमले रहेछ इको फ्रेन्डली छ बाइसाइकल र मनीको कुरा गरेको छ ठीक छ हेर्नुस् त अब यसले भन्यो why किन त why did she sell her car and buy a bicycle किन होला है भएको कार बेचेर बाइसाइकल चढेर हिँडेको किन होला त हेर्नुस् त हामीलाई चारवटा आन्सर छ she sold her car and bought a bicycle because fuel has become so expensive it is because of her financial problem she sold her car and bought a bicycle so that she could be eco-friendly she did in order to get money अब यस्तै गरी अब हामीले अरु गर्नु पर्यो हामीलाई तल तीनटा दिएको छ हेरौं त left school started working lost parents earn money basic need feed younger sister भनेर छ okay let's do this one अब किन होला त I यसले भन्छ किन स्कुल छोड्यो त why did he leave school किन छोड्यो त भनेर भन्दा he left school to start working I started working भनेर छ he left school to start working C किन त भन्दाखेरि because he lost his parents he started working अब किन काम गर्न थाल्यो त he started working because he lost his parents D अब he had to earn money माथिकै स्ट्रक्चरमा छ है यो सबै he had to earn money
किन त भन्दाखेरि in order to meet his basic needs. E. अब and also के गर्नको लागि उसको younger sister को लागि खाना दिनको लागि also to feed his younger sister. भनेर छ. Okay. Next one. Second मा हेर्नुस् त join martial art class किन भन्दा hobby, त्यसपछि fit and stronger हुन, self defense सिक्न, त्यसपछि confidence हुनको लागि. अब यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ कपाल पनि छ हैन. सो मानौं C is C हैन. C is C. अब उ चाहिँ C होला. अब C ले गरौँ. Why did C join the martial art class? Why did she join the martial art class? किन त भन्दाखेरि हेरौँ त के छ. She joined the martial art class because first ma hobby, because martial art is her hobby. अर्को किन त भन्दाखेरि she joined it in order to के हुनको लागि fit and strong हुनको लागि, to keep herself fit and strong. Next, अर्को self defense को लागि. She wants to learn new techniques so that she can defend herself when she is attacked. She wants to learn new technique so that she can defend herself when she is attacked. अर्को confidence को लागि के त and also to develop a sense of confidence in her skill. And also to develop a sense of confidence in her skill. अब लास्ट को चाहिँ म भन्छु मात्र है त. ओके. डेड बडी क्रिमेटेड इलेक्ट्रिक मेसिन किन त इको फ्रेन्डली छ, चिप छ, इजी छ, टाइम सेभिङ छ. ओके. अब ए ले भन्छ why should dead body be cremated in electric machine? Dead body should be cremated in electric machine because किन त भन्दाखेरि such machine is eco friendly. Because cremating dead body in electric machine is easy. त्यसपछि dead body should be cremated in electric machine because it is cheap. अर्को dead body is cremated in electric machine so that time can be saved. है यसरी गर्न सकियो. ओके. अब नेक्स्ट पेजमा छ हेर्नुस् त. Look at the words in the box below. Find words which words go together and form meaningful sentences using them भनेर भनेको छ. तीनटा बक्सबाट चाहिँ तपाईले चाहिँ वर्ड चुज गरेर गर्नु पर्यो. म चाहिँ तपाईहरुलाई तीनटा एक्जाम्पल दिन्छु. ओके. हेर्नुस् त फर्स्टमा the reason for taking the bus to the bus park was to park it here, to park it there.
ठिक छ मैले यहाँनेरि द रिजन फर टेकिङ द बस टु द बस पार्क टु पार्क इट देयर भनेर त्यो युज गरेँ ओके बी अर्को एउटा आई बट अ क्यामेरा भन्दा पनि हुन्छ क्यामेरा नै गरौँ न आई बट अ क्यामेरा किन त सो द्याट मैले फर्स्टबाट लेखेँ सो द्याट किन मैले क्यामेरा लिएँ त भन्दाखेरि टेक फोटोग्राफ लिनको लागि सो द्याट आई क्यान टेक फोटोग्राफ्स अर्को एउटा पनि लेख्छु है त म सीमा अब फोनको क्यामेराको भयो अब मोबाइल फोनको कुरा गरौँ आई बट मोबाइल फोन के को लागि त फर हेर्नुहोस् त के को लागि हुन्छ फर इन्टरटेनमेन्ट हुन्छ इन्टरटेनमेन्ट भन्दा कम्युनिकेसन गरौँ न मोबाइल फोन फर कम्युनिकेसन ठिक छ यस्तै गरी तपाईले चाहिँ अरू बनाउन सक्नुहुन्छ ओके follow-up activity prepare a speech on one of the following topics and deliver it to the class okay human trafficking र as a serious problem र causes of global warming and its effect म चाहिँ यसको एउटा पढेर सुनाउँछु कुन पढौँ त इनी मिनी म्याङ्गो यु क्यान गो गरौँ ओके इनी मिनी म्याङ्गो यु क्यान गो ओके ह्युमन ट्राफिकिङको पढ्छु है त ह्युमन ट्राफिकिङ एज अ सिरियस प्रब्लम Human trafficking is just another name for modern-day slavery. The trafficked victims are forced into labor and sexual exploitation. Every year, several women and children are trafficked across national borders. Most human trafficking victims are actually tricked into the trade by the false promises made regarding job opportunities. Many girls are trapped with the bait of false marriages. Human trafficking has robbed people of their right of freedom. The impact of human trafficking is frightening. Although the brunt of it is faced by the victims, the nation suffers as a whole. Our country shows alarming rates of human trafficking. Many women and children are trafficked for forced labor and commercial sexual exploitation. No crime can be worse than this भनेर भनेको छ सो सिमिलरली ठ्याक्क पज गर्नुस् र यो कजेस अफ ग्लोबल वार्मिङ एन्ड इट्स इफेक्ट पनि हेर्नु होला है त ओके त्यति भन्दै म अगाडि बढेँ नेक्स्ट पेजमा पेज नम्बर 92 मा पेज नम्बर 92 मा के छ केही कुरा चाहिँ छ है त लेटर टु द एडिटर भनेर छ है एलटीई भन्छ है त यो पनि एक्चुअली सर र पढौँ न त engage yourself letter to editor read this letter to the editor of Rising Nepal which was published on April 10 2016 on terrible traffic jams April 10 2016 to the editor the Rising Nepal Kathmandu Nepal dear sir these days traffic jam is very common in Kathmandu one cannot reach his or her destination on time due to the traffic jams on the road Recently, it took me an hour to drive to Kalimati from New Baneswar. It was a frustrating experience as the road was jam-packed with motorbikes, taxis, buses and cars. Water and oil tankers were also there to obstruct the road. During the tiresome journey, I noticed 4 causes of traffic jams. First, the motorcyclists tend to overtake every vehicle by violating the lane rules and obstructing the route of the vehicles coming from opposite direction. As a result, traffic jam occurs. Secondly, the motorcyclist and taxi driver cross the busy road from anywhere like they like and sometimes they take minutes to cross the road. This causes a jam on all lanes and in both directions. Thirdly, the public buses cause jams as the helpers instruct the drivers to stop the buses wherever they see a passenger waiting by the roadside. The traffic police took on helplessly as so many rules are broken.
The rose-winning works also led to jams, as we can see heaps of soil, sand, and other construction materials, including big drain pipes kept by the side of the already congested road. If these shortcomings are corrected, I think the problem of traffic jams will be addressed to some extent. Essentially, व𝗵𝗁𝗃 काठमाडौँ भनेर छ हैन उसले चाहिँ के त भन्दाखेरि ट्राफिक जाम चाहिँ यस्तो भयो यस्तो यस्तो भयो र यसको सल्भ चाहिँ यो हो भनेर चाहिँ एउटा लेख्यो। अब हामीले किन लेख्छौँ त वाइ सुड यु राइट अ लेटर टु द एडिटर किन लेख्नु पर्यो भनेर भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको कुरा चाहिँ एउटा लार्ज अडियन्स सामु पुगोस् भन्नको लागि है। अब तपाईले चाहिँ किन लेख्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईलाई चाहिँ केही कुरामा रिस उठ्यो र तपाईलाई चाहिँ अरूलाई चाहिँ त्यो इस्यु चाहिँ थाहा हुनु पर्यो। जस्तै हाम्रो यहाँ माथि राइटरलाई चाहिँ यहाँनिर एकदमै रिस उठेको छ किनकि कालीमाटीबाट न्यू बानेश्वर जानको लागि उसलाई 1 घण्टा नै लागेछ। ठिक छ, यु आर एङ्ग्री अबाउट समथिङ एन्ड वान्ट्स अदर टु नो अबाउट इट है। र अर्को कुरा चाहिँ यदि तपाईँलाई लाग्छ यो एकदम इम्पोर्टेन्ट इस्यु हो र यसको बारेमा थाहा हुनुपर्छ जस्तो लाग्छ भनेदेखि लेख्न सक्नुहुन्छ। यु थिङ्क द्याट एन इस्यु इज सो इम्पोर्टेन्ट द्याट यु हेभ टु स्पिक आउट है। ठिक छ, यसरी हामीले लेख्न सकिन्छ। ओके, नेक्स्ट पेजमा 93 मा छ टाइम फर राइटिङ। राइट अ लेटर टु एडिटर अफ नेसनल डेली अन एनी अफ द फलोइङ प्रब्लम्स। रेकलेस ड्राइभिङ, इन्सफिसियन्ट वाटर सप्लाई इन यर लोकालिटी र लोड सेडिङ है। अब तपाईँले के त लेटर टु एडिटर हैन, एडिटरलाई लेटर लेख्दाखेरि एकदमै क्विक हुनुपर्छ। बी क्विक, बी कन्साइज है, ठ्याक्क पोइन्टमा हुनुपर्छ, टु दी पोइन्टमा हुनुपर्छ र बी क्वाइट। ठिक छ, तपाईँले दायाँ बायाँ जानु भएन, यताउति जानु भएन, ठ्याक्क पोइन्टमा लेख्नुपर्छ। किप इट ब्रिफ भनेर भन्छ नि त है। ओके, र यदि कुनै इभिडेन्स छ भनेदेखि इभिडेन्स पनि प्रोभाइड गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो ओपिनियन राख्ने त कुरा भइहाल्यो। त्यसपछि अब रिडरको एटेन्सनलाई ग्राब गर्नको लागि चाहिँ एउटा के त ओपनिङ सेन्टेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त सुरुमा भन्ने कुरा छ। ओके, यहाँनिर तल मैले एउटा रेकलेस ड्राइभिङको इक्जाम्पल लिएको छु, यो पनि एकचोटि हेरिहालौँ न त हैन। न्यू रोड काठमाडौँ 5 वैशाख 2074। The editor, the Kathmandu Post, Kathmandu, Nepal. And dear sir, through the columns of your esteemed daily, I wish to draw the attention of traffic police of Kathmandu metropolitan city towards reckless driving. हेर्नुस् त, फर्स्ट लाइन नै कस्तो हैन, सुन्दाखेरि नै अरु चाहिँ पढुम जस्तो लाग्ने है। त्यसपछि चाहिँ तपाई चाहिँ टु दी पोइन्ट हुनुपर्छ है। It is high time that proper steps are taken to put a stop to the reckless driving of motorbikes, cars, and other vehicles in the street of our thickly populated city. It was only yesterday that a schoolboy narrowly escaped from being run over by a passenger car going at a very high speed. The boy was crossing the street when a car came racing along at a great speed. Many women and children who try to cross the roads of this overpopulated city become victims of such reckless driving. This has caused many fatal accidents. There is no doubt that regulations regarding speed limit do exist, but the drivers pay no heed to them. Hence, accidents are almost a daily occurrence. The police must strictly enforce the regulations regarding the speed limit. The public, who are the worst sufferers, must bring pressure to bear upon the police and the other authority to put a stop to reckless driving. Otherwise, this hazard will continue leading to more death. Thanking you, 𝘂𝗁𝘂 भनेर आफ्नो डिटेल दिएको छ। ओके, अघि भने जस्तै फर्स्टमा एकदमै तान्नेवाला एकदमै इम्प्रेसिभ लाइन लेख्ने, त्यसपछि थोरै के त इन्ट्रोडक्सन दिने, एउटा चाहिँ एक्जाम्पल दिने हैन, त्यसको चाहिँ कज एन्ड इफेक्ट भन्ने र लास्टमा चाहिँ त्यसको सोलुसन दिने। यो गरे ठीक होला है भनेर। र अलवेज बी टु दी पोइन्टमा त अभियसली हामी हुनै पर्यो भन्ने कुरा छ। ठिक छ, ओके। र अब अगाडिपट्टि खासै धेरै छैन, तल के छ त भन्दाखेरि राइट अ लेटर कम्प्लेनिङ टु लोकल अथोरिटी अबाउट एन इस्यु द्याट इज बोदरिङ यु एन्ड द पिपल अफ यर लोकालिटी भनेर छ।
यो कुरा पनि अब यो के त राइट अ लेटर टु एडिटर जस्तै हो यु क्यान राइट इट है त ट्राई इट वन्स यदि तपाईँले केही गाह्रो भयो भनेदेखि यु क्यान कमेन्ट डाउन र हामी तपाईँलाई हेल्प गर्छौँ त्यसपछि प्रोजेक्ट वर्कमा छ के छ त भन्दाखेरि यहाँनिर नेम अफ अर्गनाइजेसन लेख्नु पर्यो त्यसपछि कहिले इस्ट्याब्लिस भएको र किन इस्ट्याब्लिस भएको अब मेरो कन्डिसनमा एउटा क्लब इस्ट्याब्लिस भएको थियो हामीले नै गरेको खरिबोड युथ क्लब भन्ने अबाउट 2070 किन भन्दाखेरि चाहिँ टु इम्पावर युथ है हाम्रो चाहिँ अब्जेक्टिभ भनेको टु इम्पावर युथ थियो र अर्को भनेको चाहिँ सोसियल सर्भिस हैन त्यसपछि हामीले हेल्थ क्याम्पहरू गर्यो है त्यसपछि चाहिँ हाम्रो वर्क भयो भनेर छ सो सिमिलरली लास्ट वान द फन कर्नर वर्क इन अ पेयर सो लास्टमा हाम्रो फन कर्नर भनेर छ हेर्नुहोस् त कति रमाइलो छ मैले यहाँ लिएको चाहिँ छैन तपाईँले बुकमा देख्न सक्नुहुनेछ जसमा छ वर्क इन अ पेयर प्र्याक्टिस सेइङ द फलोइङ एक्सप्रेसन विथ डिफ्रेन्ट टोन्स भनेर भनेको छ एकर्डिङ टु द कन्टेक्स्ट अब हेर्नुहोस् त हेलो टु अ फ्रेन्ड हुम यु मिट डेली अब सधैँ भेट्ने साथीलाई हेलो कसरी भन्नुहुन्छ त हेलो ब्रो हेलो दोस्त हेलो मिट भनेर भन्नुहुन्छ नि होइन सिम्पली टु अ फ्रेन्ड यु हेभन सिन फर 5 years 5 वर्ष भइसक्यो होइन सरप्राइजिङली तपाईँलाई हेलो भन्नुहुन्छ नि त होइन हेलो फ्रेन्ड होइन लाइक आई डोन्ट नो हाउ टु से तर होइन यसरी नै अब टु अ 6 month ओल्ड बेबी होइन सानो बेबी छ अब उसलाई त हेलो भनेर होइन तपाईँले चाहिँ मिठो स्वरमा क्युट भोइसमा भन्नुहुन्छ होइन त्यस्तै गरी टु समन हु हेज फर्गटन हिज अर हर ह्याङ्करचिफ अन अ चेयर एट अ रेस्टुरेन्ट हेलो हेभ यु फर्गटन दिस ह्याङ्करचिफ भनेर चाहिँ उहाँलाई चाहिँ सम्बोधन गर्नुहुन्छ यस्तै यदि गुड बाईको कुरा छ होइन अब के त टु अ फ्यामिली मेम्बर हु इज एट एयरपोर्ट गोइङ एब्रोड होइन कोही बाहिर जाँदै हुनुहुन्छ भनेदेखि इमोसनल भएर गुड बाई भन्न सक्नुहुन्छ आई गेस टु समवन हु हेज बिन एनोइङ यु तपाईँलाई चाहिँ एकदमै झर्को लागिरहेछ कोहीसँग अनि उसँग चाहिँ बिदा मागेर जानु पर्यो गुड बाई म गएँ भनेर चाहिँ यु किप इट सर्ट एन्ड सिम्पल होइन यस्तै गरी हामीले गर्न सक्छौँ टु 15 month ओल्ड बेबी भनेपछि एकदमै मिठो स्वरमा गुड बाई भन्ने आई डोन्ट नो हाउ टु तर यु क्यान ट्राई इट है त यो चाहिँ फन कर्नर छ फन गर्दै तपाईँले गर्न सक्नुहुन्छ ओके त्यति भन्दै मैले यो भिडियोलाई इन्डमा लगेँ अब यसमा तपाईँले केही बुझ्नु भएको छैन भनेदेखि यु क्यान आस्क अस अब मेन कुरा ह्युमन ट्राफिकिङको बारेमा बुझ्नु पर्यो र कन्जङ्सन है कज रिजनको लागि कन्जङ्सन कुन प्रयोग गर्ने भनेर बुझ्नु पर्यो है त ओके त्यति भन्दै केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला हामी तपाईँहरूलाई यसको एन्सर दिइ नै हाल्छौँ है त केही कुराको पनि र अब इङ्ग्लिसको सबै भिडियोहरू हेर्नुहोला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस